सम्पूर्णलाई मेरो जयमा सिके प्रिय मित्रहरू परमेश्वरको पवित्र वचन बाइबल अनुसार कसम खानु अनि दुई जिब्रे हुनु एकदमै नराम्रो कुरा हो र यसले मानिसलाई कहिले पनि सुख दिँदैन खुसी दिँदैन यस कारणले गर्दाखेरि बाइबलले हामीलाई यो विषयमा थुप्रै उपदेश दिँदछ यसबारेमा जान्नु चाहनुहुन्छ भने तपाईँले हाम्रो कार्यक्रमलाई निरन्तर सुन्दै रहनुहोस् मुक्तिको मार्ग बाइबल अध्ययन कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो हार्दिक स्वागत छ तपाईँहरूको कुशल अनि स्वस्थ जीवनको निम्ति हाम्रो प्रार्थना जारी छ प्रियहरू परमेश्वरको छोराछोरीहरूलाई नैतिक अनि आत्मिक जीवन निर्वहन गर्नका निम्ति परमेश्वरको वचनमा बडो सरल ढङ्गमा सिकाइएको पाइन्दछ र आजको अध्ययनमा हामी हेर्न गइरहेका छौँ कि कि प्रभुका जनहरूलाई झुट बोल्नु अनि त्यो झुटलाई सत्यापित गर्ने कोसिसमा कसम खानु साथै दुई जिब्रे हुनु एकदमै खराब कुरा हो यस्तो स्वभाव प्रभुमा ग्रहण हुँदैन प्रभुलाई पाउनु अघि हामी के थियौँ वा कस्ता थियौँ त्यो उस्तो महत्त्वपूर्ण होइन तर प्रभुलाई पाएपछि उहाँलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार गरेर वचनअनुसार पानीको बत्तिसमाद्वारा उहाँसँगै मरेर गाडिएर पुनरुत्थान भएको अनुभवमा पसेका मानिसहरूमा पुरानो गुण वा चालचरित्र हुनुहुन्न हाम्रो बोली व्यवहार तर उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेर वचनअनुसार पानीको बत्तिसमाद्वारा उहाँसँगै मरेर गाडिएर पुनरुत्थान भएको अनुभवमा पसेका मानिसहरूमा पुरानो गुण वा चालचरित हुनुहुन्न हाम्रो बोली व्यवहार चालचलन इत्यादि आत्मिकी मानिसहरूलाई सुहाउने खालको हुनुपर्छ सस्तो र व्यर्थको शब्द अनि भाषा शैलीहरू सधैँ स्वच्छ र सत्य हुनु जरुरी छ प्रभुको जनहरूको जीवनशैली आत्मासित सम्बन्धित भएको हुनाले हामीमा बदला लिने आरिस गर्ने अर्काको नकारात्मक कुरा गर्ने जिद्दी गर्ने लोभ डाहा अत्याचार वा भ्रष्टाचार गर्ने स्वभावको गन्ध पनि हुनुहुँदैन आफ्नो गल्ती भएको खण्डमा क्षमा माग्नु सक्नुपर्छ अनि अरूको गल्तीहरूलाई बिना सर्त क्षमा दिने स्वभाव निर्माण गर्न पर्छ किनकि यी सब प्रभु आफैले हामीलाई सिकाउनु भएको कारण अन्य विकल्प छैन आऊ प्रभुको सेवकसँग विस्तारसित अध्ययन गर्नलाई प्रवेश आज हामी मती पाँच अध्याय एकतिसदेखि अडतालिस पदमा येसुका अन्य उपदेशहरू देख्छौँ सबभन्दा पहिले देख्छौँ विच्छेद सम्बन्धको शिक्षा आउनुहोस् मती पाँच अध्याय एकतिस र बत्तीस पद हेर्दै अगाडि बढौँ यहाँ यस प्रकार लेखेको छ यसो पनि भनिएको छ जसले आफ्नै स्वास्नीलाई त्यागला त्यसले उसलाई एउटा त्यागपत्र दियोस् तर म तिमीहरूलाई भन्दछु जसले व्याविचार बाहेक अरू कुनै कारणले आफ्नो स्वास्नीलाई त्याग्ला त्यसले उसलाई व्याविचार गर्न लगाउँछ अनि जसले त्यागिएकालाई विवाह गर्ला त्यसले व्याविचार गर्छ यहाँ प्रभुले विवाह विच्छेदको लागि आधार जगको बताउनुहुन्छ यदि कसैले शास्त्रमा दिएको कारण वा आधार बाहेक विवाह विच्छेद गर्छ भने त्यो व्यक्ति व्याविचारी हो अनि यो नै एक कुरा हो जुनको बारेमा आज ख्रिस्टियन जगतमा पनि उपेक्षा गरिएको छ व्यवस्था गरिएको छ हामी विवाह विच्छेदको विषयमा केही विवरणहरूसहित मती उन्नाइस अध्ययमा प्रवेश गर्दाखेरि व्यवहार गर्नेछौ यसपछि यसो निरन्तर शपथ र सत्यताको बारेमा उपदेश दिनुहुन्छ पदमा भनिएको छ फेरि तिमीहरूले सुनेका छौ पुराना समयकाहरूलाई यो भनिएको थियो तिमीले झुटो कसम नखाऊ तर प्रभुका निम्ति आफ्ना कसम पुरा गर यहुदी व्यवस्था अनुसार जसले शपथ खायो अथवा क्रिया हाल्यो त्यसलाई त्यो शपथ पुरा गर्न एकदम कर लाग्दथ्यो गन्ती तिसको दुई व्यवस्था तेइसको एक्काइस पद अनुसार अनि चौतिस र पैँतिस पदमा हामी पढ्छौँ तर म तिमीहरूलाई भन्दछु कसम खाँदै नखाऊ न त स्वर्गीयको नाममा किनकि ना त्यो परमेश्वरको सिंहासन हो न त पृथ्वीको नाममा किनकि यो उहाँको पौदान हो न त युसलेमको नाममा किनकि यो महाराजाको सहर हो तैपनि यहुदीहरूको सोचाइअनुसार जुन शपथमा परमेश्वरको नाउँ उच्चारण गरिएको थिएन त्यो शपथ पुरा गर्न आवश्यक थिएन त्यसकारण आफ्ना शपथहरू पुरा गर्नु नपरोस् भनेर यहुदीहरूले स्वर्गीयको नाममा पृथ्वीको नाममा येरुसलेमको नाममा शपथ खाने गर्दथे तर ती सबै कुरा परमेश्वरमा परमेश्वरका कुरा नै हुन् अर्को शब्दमा स्वर्गीय परमेश्वरको सिंहासन हो पृथ्वी परमेश्वरको पाउधान हो युसलिम चाहिँ महाराजाको सहर हो अथवा परमेश्वरको सहर हो यस या छैसठ एक प्रेरित सात अध्ययको उन्चास पद अनुसार उन्चा। यी कुराको नाममा र परमेश्वरको नाममा शपथ खानु उही एउटै कुरा हो त्यसकारण शपथ खाँदै नखाऊ भनेर यशु प्रभु सिकाउनु हुन्छ शपथ खानु आवश्यक छैन जसको नाममा शपथ खाए पनि सबै शपथहरू पुरा गर्नुपर्छ बिना शपथ पनि मानिसले आफ्नो हरेक प्रतिज्ञा र हरेक वचन पुरा गर्नुपर्छ त्यसकारण शपथ खानु बिल्कुलै अनावश्यक छ शपथको मतलब नै छैन अनि छत्तिस पदमा भनिएको छ न तिमीहरूले आफ्नो शिरकै नाममा कसम खाऊ किनकि तिमीले एउटा केस पनि सेतो वा कालो बनाउन सक्दैनौ यहुदीहरूले कहिले कहीँ आफ्नो शिरको शपथ अर्थात् आफ्नो शिरको टाउको को नाउँमा शपथ खान्थे तर यो झन् बेमतलब थियो मानिसले कुनै कुराको कुन नाममा शपथ खानु व्यर्थ छ किनभने कुनै शपथ पक्का बनाउनलाई मानिसको केही शक्ति छैन त्यसले आफ्नो केसको रङ्ग पनि बदली गर्न सक्दैन अनि सैतिस पदमा हामी पढ्छौँ तर तिमीहरूको वचन हो चाहिँ हो होइन चाहिँ होइन रहोस् किनकि यी भन्दा बढ्ता जे पनि दुष्ट हो हो भनेर भन्यो भने, भने हाम्रो अर्थ हो हो भनेर होस् होइन भनेर भन्यो भने, भने हाम्रो अर्थ होइन भनेर होस् त्यसमा कुनै शपथ खाने कुरा थप्नु पर्दैन प्रस्थान बिसको सोह्र अनुसार हामीले नवौं आज्ञालाई मान्नुपर्छ झुटो साक्षी नदिनु धेरैजसो आफ्नो साक्षी झुटो छ भन्ने कुरा लुकाउनलाई मानिसहरू शपथ खान्छन् सत्य बोलेका छौँ भने हामीले कुनै किसिमको शपथ खानु पर्दैन यसपछि यसुले प्रतिशोधको विषयमा शिक्षा दिनुहुन्छ पदमा भनिएको छ तिमीहरूले सुनेका छौ यो भनिएको छ आँखाको बदला आँखा र दाँतको बदला दाँत आँखाको बदला आँखा र दाँतको बदला दाँत भनेर यहुदी व्यवस्थाको एउटा नियम थियो जसले मानिसहरूलाई भन्दा बढी बदला लिनुदेखि मनाइ गर्दथ्यो तर यो नियम चाहिँ न्यायाधीश र सरकारका अख्तियारवालाहरूका लागुमा मात्र लेखिएको थियो यो नियमको उद्देश्य यही थियो कि केही न्यायाधीश वा सरकारी अधिकृतले अपराधभन्दा बढी दण्ड नदियो र उग्र अपराध बढ्ने कामलाई रोक्न यो नियम दिएको थियो अनि उन्तालिस पदमा भनिएको छ तर म तिमीहरूलाई भन्दछु दुष्टको सामना नगर तर जसले तिम्रो दाहिने गालामा थप्पड लाउला त्यसपट्टि अर्को पनि फर्काइदेऊ यसुको पालामा यहुदी अगुवाहरूले यस नियमको बेठिक अर्थ लगाउँथे यस नियमले न्यायाधीश र अख्तियारवालाहरूलाई मात्र होइन तर साधारण यहुदीहरूलाई पनि व्यक्तिगत दुःखमा बदला लिन अनुमति दिन्छ भनेर तिनीहरूले सिकाउँथे तर यसुले सिकाउनु भयो व्यक्तिगत बदला कहिले पनि नलिनु यसुको भनेको अर्थ हामीले बुझ्नुपर्छ न्यायाधीश र पुलिस अफिसरहरूले दुष्ट मानिसहरूको मुकाबिला गर्न आवश्यक छ कुनै संस्थाको प्रशासन गर्नेले नियम भङ्ग गर्ने कर्मचारीलाई दण्ड दिनुपर्छ शिक्षकहरूले विद्यार्थीहरूलाई अनुशासनमा राख्नुपर्छ हामी सबैले हामीमाथि भएका अधिकारीहरूको अनुशासन र दण्ड ग्रहण गर्नुपर्छ यस खण्डमा यसो व्यक्तिगत कुराको सम्बन्धमा मात्र सिकाउनु सिकाउँदै हुनुहुन्छ अर्काबाट हामीले व्यक्तिगत रीतिले दुःख पाउँछौँ भने हामी आफैले त्यसको बदला हुँदैन बरु यसुको आफ्नो नमुना अनुसार हामीले त्यसलाई माप दिनुपर्छ दुष्टको मुख बिना नगर यसको अर्थ एकदम गहिरो छ अर्थात् यही हो पद पचवालिस अनुसार हामीले आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ हामी दैवन्त र नम्र हुनुपर्छ हामीले आफ्नो सुरक्षाको लागि केही गर्नु हुँदैन हामीले आफ्नो फाइदा खोज्नु हुँदैन जुन किसिमको व्यक्तिगत दुःख हामीले पाए तापनि हामीले कहिले पनि बदला लिनुहुन्न बरु प्रभुको निम्ति अझ दुःख भोग्न हामी तयारी हुनुपर्छ हामीले त्यस को कुरालाई चुपचाप सहनुपर्छ बरु हामी हरेक कुरा उहाँमाथि सुम्पिदिनुपर्छ निश्चय नै यो काम अति नै कठिन छ तर यो कुरा याद राखौँ हितपदि चौबिसको उन्तिस र रोमी बाह्रको उन्नाइस पद अनुसार परमेश्वरले हाम्रो पक्ष लिनुहुनेछ उहाँले नै हाम्रो लागि ठिक उचित दण्ड वा बदला लिनुहुनेछ पहिलो पत्र दुईको तेइस अनुसार परमेश्वर न्यायसँग इन्साफ गर्नुहुन्छ भन्ने कुरामा हामीले पुरा भरोसा राख्न सक्छौँ चा। चा। अनि चालिस पदमा हामी पढ्छौँ यस प्रकार लेखिएको छ अनि कसैले तिम्रो विरुद्धमा मुद्दा चलाएर तिम्रो दाउरा लैजान चाहन्छ भने त्यसलाई तिम्रो कोर्ट पनि लैजान दि यहाँ यसो दोस्रो नमुना दिनुहुन्छ यहुदी व्यवस्था अनुसार कुनै मानिसले ऋण तिर्न सकेन भने त्यसले पैसाको सट्टामा आफ्नो दाउरा दिनुपर्दथ्यो तर आफ्नो खास्टो चाहिँ दिनुपर्दैनथ्यो अनि प्रस्थान बाइस अध्यय छब्बिस र सत्ताइस पदमा हामी यो कुरा देख्छौँ तर येसुले सिकाउनु भयो जे आवश्यक छ त्यसभन्दा बढी दे हो व्यवस्थाले अनुमति दिए तापनि मानिसले आफ्नो लागि कुनै चिज यो मेरै हो भनेर स्वार्थी भावनासँग राख्नु हुँदैन अनि एकतालिस पदमा हामी पढ्छौँ अनि जस कसैले तिमीलाई एक माइल जान कर लाउला त्यससँग दुई माइल नै गइदेऊ येसुको पालामा इसरायल र भूमध्य सागरको वरिपरिका धेरै जसो देशहरू रोमी साम्राज्यको अधिकारमा थियो र इसरायल एउटा रोमी प्रदेश पर्दथ्यो रोमी ऐन अनुसार प्रदेशको कुनै निवासीलाई कुनै रोमी सिपाहीले आफ्नो सामान एक किलोमिटरसम्म बोक्न कर लगाउनु पाउँथ्यो तब एक किलोमिटरसम्मको लागि अर्को मानिसलाई खोज्नु पर्दथ्यो यसोले सिकाउनुभयो रोमी सिपाहीले कसैलाई एक किलोमिटरसम्म जान कर लगाउँछ भने त्यो उचित र खुसीसँग दुई किलोमिटर जान तयार हुनुपर्छ त्यो ऊसित खुसीसँग दुई किलोमिटर जान तयार हुनुपर्छ आफ्नो कर्तव्यभन्दा बढी गर्नलाई हामी सधैँ राजी हुनुपर्छ संसारिक मानिसहरू आफ्नो कर्तव्य मात्र पुरा गर्छन् ख्रिस्टियनहरू आफ्नो कर्तव्यभन्दा बढ्ता गर्न तयार हुनुपर्छ ताकि तिनीहरूको ज्योति मानिसहरूमा चम्कोस् अनि ब्यालिस पदमा हामी पढ्छौँ जसले तिमीसित माग्छ त्यसलाई देऊ अनि जसले तिमीसँग सापोर्ट लिन चाहन्छ त्यसपट्टि पिठ्यौँ नफर्काऊ तिमीहरूसित माग्नेहरूलाई देऊ कि हामीले अर्काले मागे अनुसार जहिले पनि दिनुपर्ला प्रेर तिनको छ अनुसार पर्दैन हामीले रक्सी खाने बानी परेको मानिसलाई रक्सी हुँदैन हामीले सानो बच्चालाई खराब कुरा दिनु हुँदैन वा छुरी दिनु हुँदैन जुन उसको निम्ति खराब छ कुनै भिख माग्ने मानिस जसले काम गर्नु पर्ने थियो त्यसलाई हामीले पैसा दिनु पर्दैन यसोको भनेको अर्थ यो हो जसको साँचो खाँचो वा आवश्यकता छ हाम्रो भन्दा ठुलो छ हामीले त्यसको खाँचो अनुसार जहिले पनि सहायता गर्नुपर्छ हाम्रो सम्पत्ति हाम्रो पैसा चाहिँ हाम्रो होइन त्यो परमेश्वरको हो हामीहरू परमेश्वरका सम्पत्तिका कारिन्दाहरू मात्र हौ यो मेरो आफ्नै घर हो अथवा यी सामान मेरै हुन् भनेर हामी नभनौँ ती सबै कुरा परमेश्वरकै हुन् परमेश्वरले हामीलाई दिनुभएको हो र खाँसोमा परेका कुनै मानिसलाई भेट्छौँ भने हामीसँग भएको कुराहरू हामीले त्यस व्यक्तिलाई बाँड्न तयार हुनुपर्दछ यस खण्डमा यसोले हामीलाई यहुदी व्यवस्थाका नियमहरू जस्तै मान्नुपर्ने नयाँ ना नयाँ नियमहरू दिनुभएको छैन यसोले हामीलाई नयाँ नियम होइन ना तर नयाँ आत्मा दिन चाहनुहुन्छ चा। वा यहाँ भन्दै हुनुहुन्छ कि हामी मानिसहरू हुनुपर्छ सा। हामी सांसारिक मानिसहरूबाट फरक हुनुपर्छ हामी निस्वार्थी हुनुपर्छ र आफ्नो लागि होइन तर अरूको लागि पनि जिउनुपर्छ हामीले आफैलाई इन्कार गर्नुपर्छ उहाँले मर्कुस आर्टको चौतिस पदमा भन्नुभयो कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् हामी आफैलाई कसरी इन्कार गर्न सक्छौँ पहिलो हामीलाई आफ्नो जीवन पूर्ण रूपमा उहाँको प्रेममा समर्पित भएको चाहिन्छ र पवित्र आत्माको सहायता हामीलाई चाहिन्छ कुनै संसारिक मानिस अर्थात् संसार र आफैलाई माया गर्ने मानिस कहिले पनि आफैलाई इन्कार गर्न सक्दैन पूर्ण समर्पित र पवित्र आत्माको स्पर्शको र भरिपूर्ण हुने व्यक्ति मात्र त्यसो गर्न सक्छ अनि यो कुरा हामीलाई आवश्यकता छ त्यसपछि हाम्रो जीवनमा भएको स्वार्थलाई चिन्नुपर्छ जे जसो हामी गर्छौँ त्यो प्रायजसो स्वार्थको कारणबाट गरिएको हो त्यो हामीले आफ्नै लागि गरेका हौ जहिले पनि दुःख ख मान्छौँ त्यो पनि प्रायजसो स्वार्थको कारणले आउने गर्दछ कहिले कहिले संसारमा भएका सबै पाप र बेखुसीपना मानिसको <workitenàn> स्वार्थको कारणबाट भएका हुन्छन् स्वार्थको कारणले मानिस परमेश्वरबाट अलग भएको हुन्छ हामीलाई स्वार्थवाद वा यस किसिमको सेल्फिसनेस स्वार्थबाट छुटकारा दिन तथा परमेश्वर र हाम्रो बिचमा मिलाप राख्नलाई यसु यो संसारमा आउनुभयो यो एउटा उहाँको एक कारण हो आउनको दोस्रो कुरन्ती पाँचको पन्ध्र पदमा भनिएको छ उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन तर उहाँको निम्ति बाँच्छुन् जो तिनीहरूको खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो ख्रिस्टको आत्माद्वारा फेरि नयाँ गरी जन्मेको मानिस आफ्नो लागि जिउँदैन बरु त्यो ख्रिस्टको लागि जिउँदछ त्यस्तो मानिसले खुसीसँग आफ्नो अर्को गाला फर्किदिन सक्छ र आफ्नो खास्टो छोडिदिन्छ र एक किलोमिटरसम्म अर्काको भारी बोकिदिन सक्छ त्यस्तो मानिसले खाँचोमा परेकालाई सितैमा दिन्छ र आफ्नो केही वास्ता गर्दैन हामीहरू कति समय यसुको शिक्षाअनुसार जिउँछौँ हरेक मानिसले आफै आफैलाई पर्दछ यहुदी अगुवाहरू सिकाउँदै तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर अरू यहुदीहरू मात्र हामी छिमेकी हुन् भन्ने तिनीहरूको शिक्षा थियो अन्य जातिहरूलाई तिनीहरूले छिमेकी गर्नेनन् बरु तिनीहरूले अन्य जातिहरूलाई घृणा गरे यसले सिकाउनु भयो कि खाँसोमा परेका जुन मानिस भए पनि त्यो चाहिँ हाम्रो छिमेकी हो अर्थात् सबै मानिसहरू हाम्रो छिमेकी हुन् कारण सबै मानिसहरू केही प्रकारको आत्मिक वा शारीरिक खाँचोमा परेका हुन्छन् त्यसकारण छिमेकीलाई प्रेम गर भनेर भन्नुहुँदा यसु खास गरी सबैजनालाई प्रेम गर भनेर सिकाउनु हुँदै थियो तर यहाँ एउटा प्रश्न उठ्छ पुरानो करारमा इस्रायलका शत्रुहरूलाई सजाय दिने र नाश पार्ने धेरै कुरा लेखेका छन् एउटा नमुना पहिलो समय पन्ध्रको एकदेखि तिन पदमा पाइन्छ मती त्यसमा पनि विशेष गरी म त्यसको त्यतिस्पर्पदमा यशुले फरेसहरूप्रति ठुलो क्रोध देखाउनुभयो उहाँले बलि चढाउनको निम्ति मन्दिरमा राखेका वस्तुहरू रा र त्यहाँ बेच्नेहरू र पैसा साट्नेहरूलाई मन्दिरबाट दबाई दिनुभयो बाइबलमा शत्रुहरूलाई विरोध गर्ने यति कुरा लेखिएको कु हुँदा यशु कसरी शत्रुलाई प्रेम गर भन्ने शिक्षा दिन सक्नुहुन्छ सायद यो प्रश्न तपाईँको होला अँ यहाँ भनेको छ तिमीहरूले सुनेका छौ त्रितालिस पदमा तिमीहरूले सुनेका छौ यो भनिएको छ तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर तर चौवालिस पदमा हामी पढ्छौ तर म तिमीहरूलाई भन्छु आफ्नो शत्रुहरूलाई प्रेम गर तिमीहरूलाई श्राप दिनेहरूलाई आशिष देऊ तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर मैले भनिहालेँ कि प्रभुले म ती अध्यायमा फरिसहरूप्रति ठुलो कुरो देखाउनुभयो उहाँले बलि चढाउनेहरूको निम्ति मन्दिरमा राखेका वस्तुहरू त्यहाँ बेच्नेहरू पैसा साट्नेहरूलाई मन्दिरबाट धपाउनुभयो अनि फेरि बाइबलमा शत्रुलाई विरोध गर्ने यति कुरा लेखिएका हुँदै कसरी शत्रुलाई प्रेम गर भन्ने शिक्षा दिन सक्नुहुन्छ उहाँले यसुले माथिको यस प्रश्नको जवाब यही हो हामीले आफ्नो व्यक्तिगत शत्रुलाई प्रेम गर्नुपर्छ अर्थात् जसले हामीलाई व्यक्तिगत रीतिले दुःख दिएका छन् तिनीहरूलाई हामीले क्षमा गरेर प्रेम गर्नुपर्छ तर परमेश्वरका शत्रुहरूलाई हामीले हप्काउनु र विरोध गर्नु आवश्यक छ कहिले कई परमेश्वरले उहाँका शत्रुहरूलाई सजाय दिनको निम्ति हामीलाई चलाउनुहुन्छ तर परमेश्वरको खातिर हामीले कसैलाई विरोध गर्नु परे तापनि त्यसलाई हामीले व्यक्तिगत रीतिले प्रेम गरिरहनुपर्छ हामीले पापलाई घृणा तर पापलाई माया गर्नुपर्छ अनि पैँतालिस पदमा भनिएको छ र तिमीहरू स्वर्गीयमा हुनुहुने तिमीहरू स्वर्गीयमा हुनुहुने तिमीहरूका पिताको सन्तान हुनेछौ किनभने हुने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ यसले भन्नुभयो कि हामी हाम्रो स्वर्गीय पिताको छोराछोरीहरू हुनै पर्ने हो हु। त्यो मात्र होइन हामी आफ्ना स्वर्गीयका पिता जस्तै हुनु पनि पर्छ हाम्रो स्वर्गीय पिताले उहाँका शत्रुहरूप्रति प्रेम देखाउनुहुन्छ यसकारण हामीले पनि हाम्रा शत्रुहरूलाई प्रेम देखाउनु पर्छ परमेश्वरले धर्मी र दुष्ट दुवैमाथि घाम र वृष्टि दिनुहुन्छ परमेश्वरले यसोलाई पापीहरूका निम्ति मर्नलाई पठाउनु भयो हामी पर पर पापी छँदै ख्रिष्ट हाम्रो निम्ति मर्नुभयो हाम्रो योग्यता वा व्यवहार अनुसार परमेश्वरले हामीलाई प्रेम गर्नु भएन बरु हामी उहाँका शत्रुहरू भए तापनि उहाँले पुरा तवरले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले पनि अरू मानिसहरूलाई प्रेम गर्नुपर्छ परमेश्वरले पापी मानिसहरू उहाँका शत्रुहरूप्रति यत्रो ठुलो प्रेम किन भयो किनभने परमेश्वर प्रेम हुनुहुन्छ परमेश्वर सबै खाँचो आत्मिक प्रेमको मूल वा स्रोत हुनुहुन्छ आफ्नो शत्रुलाई हामी कसरी प्रेम देखाउन सक्छौँ यशुले लुका छको सत्ताइस अठाइस पदमा जवाब दिनुभयो तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर श्राप्नेहरूलाई आशीर्वाद देऊ दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर त्यसो गर्छौ भने हाम्रो गवाई कस्तो राम्रो हुनेछ हामी ज्योति हाम्रो ज्योति कति चकिलो हुनेछ अरू कुन धर्ममा यस्तो शिक्षा पाइन्छ र होइन यसले दिनुभएका यस्ता आज्ञाहरू पालन गर्न सम्भव छ कि निश्चय नै सम्भव छ हामीमा बास गर्नुभएको पवित्र आत्माको सहायताबाट त्यो सम्भव छ सबैभन्दा पहिलो क्रिस्टियन सहित स्त्री फनसले आफैलाई मार्न वा आफैलाई हत्या गर्न लाग्नेहरूका निम्ति प्रार्थना गरे हामीले पनि त्यसरी प्रेम गर्नुपर्छ नत्र भने हामीले यसुको आज्ञा भङ्ग गरेका हुनेछौँ तर सम्झनुहोस् येशुले कुनै पनि आज्ञा दिनुभएको छैन जसको साथसाथै उहाँले त्यसको पालन गर्नको निम्ति सहायता र शक्ति दिनुभएको छैन उहाँले पवित्र आत्माबाट हामीहरूलाई उहाँको प्रेम दिनुहुनेछ हामीले उहाँको आज्ञा पालन गर्दैनौँ भने दोष हाम्रै मात्र हुनेछ मित्र यी दुई पक्षमा यसो सिकाउनुहुन्छ कि हामीले आफ्नो शत्रुहरूलाई प्रेम गर्दैनौँ भने हामी चाहिँ विश्वास नगर्ने संसारिक मानिसहरूभन्दा केही फरक हुँदैनौँ हामीले आफूसित यसो भने शो भनेर सोध्नुपर्छ म विश्वास नगर्नेहरूभन्दा केही फरक छु कि विचार गर्नुहोस् धेरैजसो संसारका मानिसहरू व्याविचार गर्दैनन् हत्या गर्दैनन् धेरैजसो मानिसहरू आफ्नो कर्तव्य मोटामोटी किसिमले पुरा गर्छन् आफ्नो छिमेकीहरूलाई सहायता गर्छन् गरिबहरूप्रति दया देखाउँछन् आफ्नो साथीहरूलाई सरसमान पैसा सापड दिन्छन् इत्यादि यसो हामीसँग सोध्नुहुन्छ तिमी यी भन्दा के फरक छौ फरक छौ हामीले यसुको शिक्षाको आज्ञा पालन गरेर मात्र हामी विश्वास नगर्ने मानिसहरूभन्दा फरक हुन सक्छौँ संसारले भन्छ दुष्ट काम नगर यसो भन्नुहुन्छ दुष्ट विचार नगर संसारले भन्छ हत्या नगर यसो भन्नुहुन्छ अर्को मानिस त संसारले भन्छ उचित बदला ल्याऊ यसो भन्नुहुन्छ बदला कति पनि नल्याऊ संसारले भन्छ तिम्रा साथीहरूलाई प्रेम गर यसो भन्नुहुन्छ आफ्नो शत्रुहरूलाई प्रेम गर यसो आज नै हामीसँग सोध्ने हुनुहुन्छ प्रश्न गर्दै हुनुहुन्छ अरूहरूभन्दा बढ्ता तिमीहरू के गर्दछौ के गर्दछौ अन्त्यमा यसु हामीलाई सबभन्दा असजिलो आज्ञा दिनुहुन्छ यो अडतालिस पदमा हामी पढ्छौँ यस कारण जसरी स्वर्गीयमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ उसरी नै तिमीहरू पनि सिद्ध हौ जस्तो तिमीहरूका स्वर्गीयमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ लुगा छको छब्बिस पदमा येशु भन्नुहुन्छ तिमीहरूका पिता कृपालु हुनु भए चाहिँ तिमीहरू पनि कृपालु हौ परमेश्वर हाम्रो पिता हुनुहुन्छ हामीहरू उहाँका छोराछोरी भएको हुनाले हामीले उहाँका छोराछोरी जस्तै व्यवहार गर्नुपर्छ हामी अन्धारोमा ज्योति हुनुपर्छ हामी संसारको नुन हुनुपर्छ परमेश्वर पार सबै मानिसहरूका पिता हुनुहुन्छ उहाँ क्रिस्टमा विश्वास गर्नेहरूका मात्र पिता हुनुहुन्छ उहाँ चा, चाहिँ सबै मानिसहरूका सृष्टिकर्ता त हुनुहुन्छ तर उहाँ यिनीहरूका पिता मात्र हुनुहुन्छ जो येशुको पछि लाग्छन् येशुलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गरेका छन् र मुक्ति उद्धार कोदार भएका छन् र हामी उहाँका छोराछोरी भएको हुनाले हामी उहाँ जस्तै सिद्ध हुनुपर्छ कोसिस गर्नुपर्छ यो कसरी हुनसक्छ जस्तो परमेश्वर प्रेम गर्नुहुन्छ हामी त्यस्तै प्रेम कसरी गर्न सक्छौँ हामी गर्न सक्छौँ किनभने परमेश्वरले आफ्नो पवित्र आत्माबाट आफ्नो प्रेम हामीमा खनाइदिनु भएको छ पवित्र आत्माद्वारा सबै कुरा सम्भव हुन्छ मित्र पाओले भनेका छन् जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु पाओले यो पनि भनेका छन् मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट यसमा पुरा गरिदिनुहुनेछ परमेश्वरले विशेष गरी परमेश हाम्रो आत्मिक अभावहरू पुरा गर्नुहुनेछ हाम्रो अभाव जे जति छ त्यो पुरा गर्नलाई उहाँ तयार हुनुहुन्छ हाम्रो खाँचो जे जति छ चा। हामीलाई चाहिएको कुरा उहाँ दिन तयार हुनुहुन्छ यहाँको दिनमा परमेश्वरले हामी एक एकजनालाई प्रत्येकलाई सोध्नुहुनेछ मैले तिमीलाई प्रेम गरेको जस्तै तिमीले तिम्रो शत्रुलाई किन प्रेम गरेनौ मैले तिम्रो पाप क्षमा गरेको जस्तै तिमीले अर्कोलाई किन क्षमा गरेनौ तिमीले आफ्नो कर्तव्यभन्दा किन बढी गरेनौ संसारिक मानिसहरूभन्दा तिमीले किन व्रत गरेनौ त्यही दिनमा हामी के जवाब दिउँला साथीहरू त्यही न्यायको दिनमा हामीहरूलाई लाज नलागोस् पवित्र आत्माको शक्तिबाट हामी यसो जस्तै खो हुन खोजौँ हामी परमेशको धार्मिकताको निम्ति भोकाउँ जस्तै तिमीहरूका स्वर्गीयमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ यसै जीवनमा हामी पुरा तवरले हाम्रो पिता जस्तै हुन नसके तापनि त्यस्तो हुनलाई सधैँ हाम्रो लक्ष्य हुनुपर्छ र कोसिस गर्नुपर्छ र दयालु प्रभु तपाईँ सबैलाई यस क्षेत्रमा आशिष दिउन् प्रिय मित्रहरू आजको अध्ययनमा हामीले विस्तारपूर्वक सुन्यौँ कि हाम्रो आचरणलाई कसरी हाम्रो हृदयले अथवा आत्माले सञ्चालन गरेको हुनपर्छ जुन कुराहरू हाम्रो शरीरले गर्नुहुन्न ती कुराहरू सर्वप्रथम हृदयले गर्नुहुन्न अनि जुन कुराहरू हाम्रो शरीरले गर्न पर्छ ती कुराहरू हृदयले गरिएको हुनुपर्छ पहिले किनकि इसायित्व साथै हाम्रो आचार व्यवहार र कार्यहरू धर्मको होइन हृदयको विषय हो प्रभु यसुले हामीलाई नयाँ नियम होइन नयाँ आत्मा दिनुभयो हाम्रो स्वार्थी प्रवृत्तिबाट हामीलाई छुडाउनु आउनुभयो यस हामी नयाँ करारका विश्वासीहरूलाई प्रेमको व्यवस्था दिनुभयो जस कारण हामी आफूलाई घृणा गर्नेहरूका निम्ति प्रार्थना गर्न प्रेम गर्न सक्छौँ यसरी नै त संसारमा अरूले भन्दा बढ्ता केही गर्न सक्छौँ आऊ येसु प्रभुको नाउँमा परमेश्वर पितालाई प्रार्थना गरौँ ताकि उहाँको पवित्र आत्माले हामीलाई प्रभुले सिकाउनु भएको कुराहरू अभ्यास गर्नलाई सहायता गरून् र म विन्ती गर्छु तपाईँलाई यस कार्यक्रममा प्रचार गरिएका या प्रसार गरिएका कुराहरूले तपाईँको जीवनलाई छोयो भनेदेखि तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ स्क्रिनमा हाम्रो फोन नम्बर दिइएको छ त्यो फोन नम्बर मार्फत तपाईँले हामीलाई सम्पर्क साध्न सक्नुहुन्छ आउनुहोस् सानो प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी यहीँ सिध्याउनेछौँ सर्वशक्तिमान परमेश्वर बाबु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको असीम अनुग्रह र दया र कृपाको लागि प्रभु तपाईँले हाम्रो जीवनलाई परिवर्तन गर्नुभएको छ र गर्दै लानुहुन्छ र एक दिन प्रभु तपाईँको पुत्र युको सदृश्य बनाउनुहुनेछ येसुको सिद्धतामा बढाउनुहुनेछ हामी यो आशा र विश्वासमा तपाईँमा जिउँदैछौँ र प्रभु हाम्रो जीवनमा तपाईँले अद्भुत कामहरू गर्नुहुनेछ सानो बिन्ती प्रभु येसो ख्रिसको जिउँदो अनि पवित्र नाममा आमेन मददल को ताल माँ नम्रता को चाल मां मीठो आवाज़ माँ भक्ति को साथ माँ रमाओ ये को उपस्थिति माँ रमाओ ये को उपस्थिति माँ मादल को ताल मां नम्रता को चाल मां प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन हस् त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ बिदा चाहन्छौँ जय मसी